नेपालको सिमाना चीन र भारतसँग जोडिएको छ। चाइना कम्पनी, इन्डिया कम्पनी। अब पहिला हामीले पहिला पढेको भेन डायग्राम भरौँ। अब हेर्नुहोस् है, यो चाइना कम्पनी यसरी पढ्ने पर्छ, छक्क परी चाइनिजले 25 वर्षको भारती, यो भारत हो, भारतीयलाई हेर्दा सबैजना भित्र लुकेका थिए। अब 7 प्रदेश मध्ये हेर्नुहोस् है, 2 नम्बर आयो, एक आएन, 2 नम्बर आयो, 3 आएन, 4 पनि आएन, 5 आयो, 6 पनि यता आयो, 7। पहिला युनियन भनेर त पढ्नु भयो नि, सेट पढ्दाखेरि पढियो सानोमा होइन। अब हेरौँ, सेट पढियो नि सानोमा, हामीले युनियन भन्थ्यो त्यसलाई होइन। छक्क परी चाइनिजले 25 वर्ष कि भारतीयलाई हेर्दा सबैजना भित्र लुकेका थिए। यिनी भित्रका भनेका चीन र भारत दुइटैलाई छुने प्रदेश हुन्। परीक्षामा सोध्न सक्छ, चीन र भारत दुइटैलाई छुने नेपालका प्रदेश कति? अब यति गरे पनि त गरिहाल्नु हुन्छ होइन, सम्झिन मात्रै गाह्रो हो। चीन र भारत दुइटैलाई छुने नेपालका प्रदेश भनेका 4 वटा रहेछन्। के हुन् भन्दा 1347 भनेर कण्ठ पार्दा पनि भयो होइन, 1347 दुइटैलाई छुने, ती बिचका भनेका दुइटैलाई छुने हुन्, दुवैलाई छुने। चीन र भारत दुइटैको सिमाना छुने नेपालका प्रदेश 4 वटा रहेछन्। 1347, 1347 भने नि हुन्छ क्या, पढ्ने त हो नि, के हुन्छ र कण्ठ पार्ने हो। अब चीनलाई छुने यो, अब यहाँ झुक्किने प्रश्न यता हो, यो भागले इन्डियालाई छुँदैन, यिनी दुइटा यताको भागले चाहिँ चाइनालाई छुँदैन, त्यो ख्याल गर्ने है। भन्न खोज्यो के भन्दा, अब शुद्ध भनेको हो क्या, यसलाई यसरी बुझ्दा नि हुन्छ, शुद्ध भने बुझ्नु न, लेख्ने लेख्ने होइन, बुझ्ने मात्रै। जस्तो शुद्ध भने के भन्दा, कति पनि बिचका यताको सीमा नछुने क्या, जस्तो यो छक्क परी चाइनिजले भनेको मतलब कर्णाली प्रदेश भनेको चिनलाई मात्र छुने प्रदेश हो। अब यहाँ बुझ्नु पर्ने के भन्दा, मात्र जोडेको खण्डमा बिचका पर्दैनन्। यदि मात्र जोडेन भने यो प्लस यो गर्ने यताको सोद्धा, जस्तो चिनलाई छुने, चिनलाई छुने भनेपछि यो प्लस यो भनेको मतलब बुझ्दाखेरि के गर्नु पर्यो, कर्णाली प्लस यताका चारवटा 1347, 1347। अब यो मात्र जोड्यो, चिनलाई मात्र छुने भने भने यो बिचको लागि नहेर्ने, यताको मात्रै हेर्ने भनेको मतलब कर्णाली। अब त बुझिहाल्नुहुन्छ नि, त्यो गऱ्यो भने त होइन। बोट टल्कियो भन्नुभएको छ कि के भन्नुभएको हो, यहाँ मान्छेलाई टल्किन नपाएर लिपस्टिक पाउडर लाउनु पर्यो, टल्किन त राम्रो हो त होइन। ल, चिनलाई छुने भन्यो भने यो प्लस यो बिचका कर्णाली प्लस अथवा 25 बाहेक सबैभन्दा नि हुन्छ नि होइन, 2 नम्बर 5 नम्बर बाहेक सबै। अर्को क्वेसन सोध्न सक्छ, चिनलाई मात्र छुने कुन प्रदेश हो भन्छ, चिनलाई मात्रै भनेको यति शुद्ध हो कर्णाली प्रदेश, छक्क परे चाइनिजले भनेको यो। त्यस्तै भारतलाई छुने, भारतलाई छुने भन्यो भने यताका प्लस बिचका अन्त साझा पनि दुइटैलाई छुन्छ भनेपछि के हो, कर्णाली बाहेक सबै लेख्नु सजिलो हुन्छ, कर्णाली बाहेक सबै होइन। अब त्यसो भने भारतलाई मात्र जोड्यो, भारतलाई मात्र छुने भने शुद्ध यति मात्रै 2-5, दुबईलाई छुने। अब जति पनि प्रश्न बनाउन सक्नुभयो नि, दुबईलाई छुने त्यही बिचका 1347, 1347 भनेको के हो भन्दा, 1 नम्बर प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम भनेको
कतिवटा भन्यो भने सजिलो भयो फेरि, चिन्ह बाह्र दुई दल छन् नेपालको प्रदेश कति भन्दा चारवटा, के हुन् भन्दा 1347, भारतलाई छुने नेपालका प्रदेश कति भन्दा छवटा अथवा कर्णाली बाहेक सबै देशमा रहेछन्, भारतलाई मात्र जोड्यो भने 25 वर्षको चाइनिज इन्डियन होइन, यति गर्दा हुन्छ। अब दुबईलाई नछुने प्रदेश छैन, बिचमा छुने आइसक्यो होइन, अब बाहिर हुनु पर्यो नि त, अरू 7 प्रदेश यहाँ आइदियो भने त्यो भन्दा बाँकी छैन। यही टेबललाई अलिक सानो बनाएर यता हेर्दा नि हुन्छ। अब यता प्रदेशको सिमाना भने जिल्लाको सिमाना पनि छ नि, जिल्लाको सिमाना, यो जिल्लाको सिमाना पनि ठ्याक्कै त्यही गर्ने, के गर्ने भन्दा देखिन्छ भने सानो बनाएको है, चाइनिज इन्डियन। अब दुइटैलाई छुने नेपालका जिल्ला त हाम्रा दाता राष्ट्र हुन्, दाता राष्ट्रले सहयोग नगरेसम्म त हाम्रो रोजीरोटी चल्दैन। दाता भनेको दार्चुला र ताप्लेजुङ हो होइन, ताप्ले अब हेर्नुहोस् यो भर्दा सजिलो के छ भने यताका 2 र 5 गऱ्यौँ नि हामीले, ठ्याक्कै यो कमा हटाउनुहोस् त यहाँ, यति जिल्ला हो ल, पढ्न मजा गजब बनाइदिएको छ हेर्नु त, ओछ्यान नबसी बसी अडेसलाई होइन, कन्ठ पार्न पनि सजिलो। अब यहाँ 2 र 5 कमाले छुट्याएको थियो, कम हटाइदियो भने जिल्ला आउँदो रहेछ, यो जस्तो सजिलो त कहाँ हुन्थ्यो र जिन्दगीमा होइन ल। अब दाता राष्ट्र चिन र भारत दुइटैलाई छन् नेपालका जिल्ला कति, 2 दार्चुला र ताप्लेजुङ, ठिक छ नि जिन्दगी त ल। अरूले भाग्यमा लेखेर ल्याउँथे, हजुरहरूले टाइप गरेर ल्याउनु भएको रहेछ, मजा भयो, घरमै बसी बसी अनलाइनमा होइन, सिरा घोडेर आँखा छोपेर ल, गजब छ जिन्दगी ल। दाता भनेको 2 दार्चुला ताप्लेजुङ चिन र भारत 2 छैन नेपालका जिल्ला 2, इन्डियालाई छोडेर यहाँ 2 र 5 कमा गराउनु हुन्थ्यो, 13 कमा हटाइदिनुहोस्, 25 जिल्ला। अब यता 13 जिल्ला सम्झिँदा के गर्ने, चिनले 13 वर्षमा गर्ने विकास इन्डियाले 25 वर्षमा गर्न सक्छ भन्दा नि हुन्छ होइन। अब ठ्याक्कै यही फलो गर्नुहोस्, चिनलाई छुने नेपालका जिल्ला कति भन्दा 13 र 2 15, चिनलाई मात्र छुने नेपालका जिल्ला कति 13, मात्र भन्दा साझालाई नजोड्ने, मात्र सोध्यो भने साझालाई हटाइदिनु होला, मात्र नजोडेर प्रश्न आइदियो भने 2 जोड्न पर्यो। अब भारतलाई छुने नेपालका जिल्ला कति भन्दा 25 र 2 27, भारतलाई मात्र जोड्यो भनेखेरि 25 मात्रै, 2 छुने यति सबै जोड्दाखेरि 40 हुन्छ होला, 13 2 15 25 40 जिल्ला आयो यहाँ हेर्नुहोस् त, पहिला युनियन पढ्नुहुन्थ्यो नि यसरी डायग्राम, यिनी सबै जोड्दाखेरि पर्सेन्ट आयो भने 100 पुर्याउँथ्यौँ ठ्याक्कै त्यही, हाम्रो जिल्ला 77 हो, 77 जिल्ला पुर्याउनु पर्यो, यहाँ आइदिए कति 40 जिल्ला, बाँकी 37 जिल्ला कहाँ गयो त भन्दा 2 नछुने जिल्ला नेपालका 37 छन् भनेको। अब 2 कम्पेयर गरेर पढ्नुहोस् है, तपाईँ त्यो लाइन लाइन भएकोमा नलेख्नुहोस्, कपीमा चाहिँ सादा पेपर प्रयोग गर्नुहोस्, पछि फेरि महेन्द्र राजमार्गले छुने तराईको जिल्ला पर्छ जस्तै फेरि माथिबाट तल झर्छ, यताबाट लेख्दै जानुहुन्छ तल माथि मिसियो भने फेरि समस्या हुन्छ, बानी पर्नु पर्यो। हो यसरी लेख्दाखेरि के गर्ने, यता सीमामा लेख्दाखेरि प्रदेशको यता राख्नुभयो भने जिल्लाको ठ्याक्कै यता कम्पेयर गर्नुहोस् होइन, त्यसो गर्दा सबै एकचोटि जान्ने हो नि। अब प्रदेश र जिल्लाको सिमानाबाट योभन्दा बाहिर कहाँबाट आउने यति सोध्ला होइन ल, केही कन्फ्युज भएको छ यसमा, अब यसका नाम नाम लेख्न पाए त हुन्थ्यो होइन, गर्दै त हुन्थ्यो हुन चाहिँ, तर अट्दैन नि त, सम्झिनुहोस् 1 नम्बर मात्रै नामाकरण भएको छैन, अरू भइसक्यो
होइन ल। क्लियर हुनु पर्यो, अब यति गर्दा पनि क्लियर भइएन भने त्यति बिस्तारै पढाउँदा पनि क्लियर भइएन भने त कहिले होला हो जिन्दगीमा। ल यहाँ क्लियर हुनु भएन भने भिडियो रेकर्ड छ ओटिसमा मेरो, त्यहाँ हेर्नु, त्यहाँ पनि क्लियर भएन भने प्रत्येक शनिबार हप्तामा दुईचोटिमा आउँछु इक्जाममा, त्यहाँ हेर्ने, त्यति पनि पुगेन भने ओटिस मार्फत कम्प्लेन गर्ने, अब त्यति गर्दा पनि हुन्न भने त के गर्ने। त्यसपछि त सारङ्गी रेटौँला, अर्को वर्ष फेरि भेटौँला भन्ने लाग्ने गर्थ्यो त, होइन त? ल अब अब अलिक गुटुमटु पढ। ल अब त्यो बिर्सिने मानलाई हटाउनु पर्यो, अब आज पढेको एकचोटि रिपिट गरौँ न, भइहाल्छ क्या। तपाईँ नयाँ साथीले सुरु दिन देख्नुभयो भने अर्को दिन भेट्दा नचिन्न सक्नुहुन्छ, एक दुई दिन हेर्नुहोस् त त्यसलाई, त्यसको आनी बानी सबै थाहा हुन्छ, ठ्याक्कै लभ परे जस्तै हो। ल अगाडि बढौँ, अब केही थप नयाँ साथीहरू पनि देखिएको हुनाले मैले लेखिदिइहालेँ है हिजोको, अब अलिकति यति मात्रै लेखेर हामी अगाडि बढ्छौँ। ल यसमा अब थप पढ्न पर्ने के भन्दा, एउटा स्थानीय तह बढीदेखि कम जानिसक्नु भएको छ, नयाँ हुनुहुन्छ भने हेर्नुहोस् क्रम जान्नु है, अगाडि त्यो सबै नजान्न सके पनि क्रम चाहिँ जान्नुहोस्। एक दुई तिन क्रमशः लेख्छौँ, अनि बिजोड लेख्छौँ, जोड लेख्छौँ, जानिसक्नु भएको छ। जिल्ला, जिल्ला सङ्ख्या कमबाट बढी, दुई सय छत्तर, 45, 31, यो भनेको सबभन्दा कम यो दुई नम्बर प्रदेशमा छन्, सबभन्दा बढी भनेको एक नम्बर प्रदेशमा छन्, कम भनेको 8 वटा जिल्ला छन् भने सबभन्दा बढी 14 वटा जिल्ला छन् एक नम्बर प्रदेशमा, यसमा 9 जिल्ला क्रमशः बनाएको है, 10 जिल्ला, 11 जिल्ला, यसमा 12 जिल्ला, यसमा 13 जिल्ला, जिल्लै जिल्ला, जम्मा 77 जिल्ला, होइन त? यो जोड्नु भने 77 जिल्ला आउला। यसको स्थानीय तहमा कोही नयाँ साथीहरू हुनुहुन्छ हेर्नु है, 137 वटा यहाँ, 136 वटा यसमा, यसमा 119, यसमा 109, यसमा 88, यसमा 85, यसमा 79। स्थानीय तह बढी भएको एक नम्बर प्रदेश, कम भएको कर्णाली प्रदेश, त्यसरी जान्नु। अर्को अहिलेको जनसङ्ख्या नयाँ जनगणना आयो नि, जनसङ्ख्या बढीदेखि कम भएका प्रदेश हिजो लेखा जस्तो लाग्छ होइन, एमबी लस भएछ जिके पढ्दा, तर राम्रै भयो। अर्को ठ्याक्कै जनघनत्व, जनघनत्व पनि बढीदेखि कम कति सजिलो बनाएको छ पास गर्ने, अन्त ठ्याक्कै यही यो हिजो भइसक्यो हो, कोही नयाँ हुनुहुन्छ भने मात्रै लेखिदिएको है। अब गरिब, गरिबी बढीदेखि कम, बैसठी वर्षको हजुरबाले 75 वर्षको हजुरआमालाई आई लभ यू भन्नुभयो, सबभन्दा बढी गरिब भएको कर्णाली प्रदेश, सबभन्दा कम गरिब भएको तिन नम्बर प्रदेश बागमती प्रदेश, ओ भनेको एक नम्बर प्रदेश,
यो 78 को अनुसार हो है, नया डाटा हो। ल कम र बढी चाहिँ जान्नुस् है, जनघनत्व र जनसंख्यामा एउटै छ है, पढ्न सजिलो बनाएको छ। गर्लफ्रेन्डलाई च्याट गर्ने एमबी लिएको थिएँ, लस भएछ जेके पढ्दा भन्ने। अब यो ठ्याक्कै जनघनत्व पनि ठ्याक्कै यही हो, हिजो जनगणना त आएको थिएन होला है, नि दुइटा नयाँ हुन सक्छ। ल अगाडि बढौँ, फेरि आइलो भने के हो भन्नु होला, यो आई भनेको एक नम्बर, ल भनेको चार, यु भनेको तिन, भनेको सबभन्दा बढी गरी भागा कर्णाली प्रदेश हो भने सबभन्दा कम गरी भनेको तिन नम्बर प्रदेश हो। मधेस प्रदेश यम भनेको सबभन्दा बढी जनसङ्ख्या भएको, सबभन्दा बढी जनघनत्व भएको, बी भनेको बागमती प्रदेश, यम बी मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, वान नम्बर प्रदेश। किन वान भनेको भन्दा नामकरण भएको छैन, सुदूरपश्चिम गण्डकी र कर्णाली।